नमस्ते, म सुरेश थापित, अनलाइन मार्केटर। आज म तपाईँहरूको सामु मैले छोटो अवधिमा अनलाइन मार्केटिङ सम्बन्धी भोगेका सानो अनुभव लिएर तपाईँहरूको सामु आइसकेको छु। र मलाई थाहा छ कि तपाईँले मेरो यो सानो भिडियो, इन्फर्मेटिभ भिडियो तपाईँले मन पराइदिनुहुन्छ। म आज धेरै कुरा त होइन, सानो तर छोटो इन्फर्मेसन एउटा लिएर आएको छु तपाईँहरूको सामु नै। मैले म एउटा अनलाइन मार्केटर भएको नाताले हरेक दिनहुँ नै म हरेक दिन धेरै व्यक्तिहरूसँग कुरा गरिरहेको हुन्छु। नेपालभरि बसोबास गर्ने विभिन्न भूगोलका जात जातिका विभिन्न वेशभूषाका व्यक्तिहरूसँग कुराकानी भइरहेको हुन्छ मेरो। यो कुराकानीबाट मैले धेरै अनुभव गर्ने एउटा अनुभव गर्ने मौका पाउँछु। धेरै कुराहरू यसमा मैले सिक्न पाउँछु, किनभने धेरै मान्छेहरू एउटा यो अनलाइन सम्बन्धी केही अनलाइनबाट हामीले केही गर्न सक्छौँ कि, अनलाइनबाट केही आम्दानी गर्न सकिन्छ कि, हामीले फेसबुक युज गरेर हामीले आम्दानी गर्न सकिन्छ कि भनेर धेरै व्यक्तिहरूको जिज्ञासा हुने गर्छ। र अनलाइन मार्केटिङ गर्ने चाहनेहरूको एउटा जमात र घुइँचो देखेर म पनि अचम्म पर्छु, किनभने बिल्कुलै मलाई पहिला थाहा थिएन कि अनलाइन मार्केटिङ भनेको के हो र यसको महत्त्व। जब मैले बुझ्दै गएँ, यसको अवसरहरू देखेँ, यसमा रम्न चाहने, यो काम गर्न चाहने व्यक्तिहरू मैले धेरै भेटेँ, यसको जमात धेरै छ, गर्न चाहने इन्ट्रेस्टेड व्यक्तिहरू। उहाँहरूसँग म सधैँ कुरा गरिरहेको हुन्छु, कसरी गर्न सक्नुहुन्छ भन्नुहुन्छ, के गर्न सकिन्छ, मलाई हेल्प गर्नु सर। हामी सक्दो हेल्प गर्छौँ, किन भन्दा यो यस्तो क्षेत्र हो कि जहाँ तपाईँ एक्लै सक्सेस हुन सक्नुहुन्न, यसमा हामी सबै मिलेर जानु बाहेकको विकल्प छैन यो काममा। भनेपछि हामी तपाईँहरूलाई अवश्य हेल्प गर्छौँ, तर यो बावजुद पनि हामी कहाँ चुकिरहेको छौँ त? मसँग कुरा गर्ने व्यक्तिहरू नेपालमा कार्यरत हरेक क्षेत्रको व्यक्तिहरू हुनुहुन्छ, सरकारी कर्मचारीहरू, प्राइभेट सेक्टरमा काम गर्नेहरू, बिजनेस व्यवसाय गर्ने व्यक्तिहरू, वैदेशिक रोजगारमा जाने व्यक्तिहरू अथवा विद्यार्थीहरू, सानो व्यवसायदेखि ठुलो व्यवसाय गर्ने व्यक्तिहरू, हरेक व्यक्तिलाई चाहिँ अनलाइन मार्केटिङको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। म हरेक व्यक्तिहरूसँग कुरा गरिरहेको हुन्छु, हरेक व्यक्तिलाई यो अनलाइन मार्केटिङ सम्बन्धी ज्ञान लिउन भन्ने चाहिँ हुन्छ। सबैलाई मनदेखि नै चाहना छ कि यो अनलाइन मार्केटिङ सिकेर यसबाट केही आम्दानी गरौँ। किन त कतिपय व्यक्तिहरू सरकारी होस्, एउटा प्राइभेट तवरमा काम गर्ने व्यक्ति होस् अथवा वैदेशिक रोजगारमा जाने अथवा विद्यार्थीहरू, कोही पनि आफ्नो 10:5 एउटा कामबाट खुसी छैनन्। तिनीहरू केही नयाँ गर्न चाहन्छन्, आफ्नो दिमागले आफूले आफूमा विश्वास भएर म गर्न सक्छु भन्ने एउटा भावना बोकेर केही गर्न चाहने व्यक्तिहरू धेरै छन्। तर पनि उनीहरू 10:5 काममा फँसिरहे हुन्छन्। कोही कोहीलाई मन नलागी एउटा बाध्यताले गर्ने पनि व्यक्तिहरू पनि भेटेँ मैले काम भनेको। त्यस्ता व्यक्तिहरू नेपालमा धेरै छन्, धेरै व्यक्तिहरू भेटेँ मैले। तर किन चाहिँ उनीहरू एउटा रिक्स लिएर एउटा किन आफ्नै छुट्टै बिजनेस गर्न सक्दैनन्? हामी भनिरहेको छौँ अनलाइन पनि एउटा बिजनेस हो, यो एउटा तलब दिने, तपाईँलाई 10:5 खटाउने यो एउटा काम होइन। तपाईँ आफ्नो स्वतन्त्र ढङ्गले, तपाईँले आफैले नै आफ्नो माइन्डको युज गरेर तपाईँले स्वतन्त्र ढङ्गले जुन बेला मनपर्छ, जहाँ तपाईँको फुर्सदको समयमा यो काम गर्न सक्नुहुन्छ होइन। तर यो भन्दैमा तपाईँले यो काममा आउने बित्तिकै तपाईँले पैसा त मारामार कमाउने त होइन नि, यसमा पनि त पहिला तपाईँले कमाइन्छ, कमाउनु अगाडि त सिक्नु त अवश्य पर्छ। तपाईँ एक्चुली सोच्नुहोस्, तपाईँले फेसबुकमा विदेशीहरूले कसरी फेसबुकलाई युज गरिरहेका हुन्छन्, उनीहरूले एउटा सानोभन्दा सानो एउटा फन्नी भिडियो मात्र होस् पोस्ट गरेर त्यस बाबत तिनीहरूले डलर लिइरहेका हुन्छन् फेसबुकबाट होइन। उनीहरूले फेसबुकलाई अफिस बनाएर लगेको हुन्छन्। तर हाम्रो नेपाली समाजमा त फरक छ नि बिल्कुलै, किन भन्दा त हामी फेसबुकलाई पोजिटिभ होइन नेगेटिभ रूपमा युज गर्छौँ। अहिले सामाजिक सञ्जालमा कति विकृति छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन, तर हामीले त्यसलाई नयाँ ढङ्गबाट युज गर्न सक्छौँ। त्यो आइडिया हामी दिन्छौँ तपाईँलाई, त्यो स्किल, त्यो सिप हामी
प्रदान गर्छौँ तपाईँलाई, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी प्रदान गर्छौँ। तर यो अनलाइन काम गर्नलाई तपाईँले इन्ट्रेस्टेड मात्र भएर त पुग्दैन, किनभने यो पनि एउटा त हाई इन्कम जेनेरेट गर्ने एउटा स्किल हो नि त। यसबाट तपाईँले निश्चित 6 महिना ट्रेनिङ अथवा सरी 6 विक अथवा 5 विक 1 महिना भन्नुहोस् न, 1 महिना तपाईँले ट्रेनिङ लिएर तपाईँले यसबाट धेरै कुरा हासिल गर्न सक्नुहुन्छ। तपाईँले 1 महिनापछि नै आफूलाई इन्कम गर्न सक्ने आफूलाई स्किल आफूमा डेभलप गर्न सक्नुहुन्छ। यो त पर्सनल डेभलपमेन्टको कुरा हो नि, हामी किन कहाँ चुकिरहेको छौँ यहाँ बुझ्नुपर्ने जरुरी छ। हामी गर्छु भनेर सोच्छौँ तर त्यसको लागि लगानी त गर्नै पर्छ त। हामी किन सानो एमाउन्ट लगानी गर्न सक्दैनौँ आफ्नो लाइफ आफ्नो पर्सनल डेभलपमेन्टको लागि? हामी 10 लाख 12 लाख 2 लाख 3 लाख 5 लाख कति कति लगानी गरेर हामी काम गर्छौँ, व्यवसाय गर्छौँ अथवा विदेश जान्छौँ। तर यो अनलाइनमा तपाईँहरू कमाउन चाहनुहुन्छ भने यसमा पनि त केही इन्भेस्टमेन्ट त चाहिन्छ नि, किन बिना इन्भेस्टमेन्ट कुनै काम बन्छ जस्तो लाग्छ? तपाईँले कहिले पनि नसोच्नुहोस्, तपाईँलाई कुनै चिज सित्तैमा आउँछ भने त्यो चिजबाट तपाईँले धेरै कुरा गेन गर्न सक्नुहुन्न। सित्तैमा आएको तपाईँले सेवा होस् एउटा वस्तु होस्, त्यो वस्तु र सेवा धेरै टिकाउ हुँदैन। तर हामी हाम्रो स्किल सित्तैमा बेच्दैनौँ, हाम्रो निश्चित इन्भेस्टमेन्ट हुन्छ जसको बापत तपाईँले त्यो अनुसारको तपाईँले सुविधा पाउनुहुन्छ, त्यो अनुसार तपाईँले कमाउने एउटा वातावरण पाउनुहुन्छ। यदि तपाईँमा म गर्छु म अनलाइन मार्केटिङ गरेर केही बन्छु तपाईँसँग एउटा त्यस्तो भावना छ भने यसमा तपाईँले गरेर करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। यो पनि एउटा अवसर हो नि त, हामी त्यो अवसर दिन्छौँ भनेको भन्दैमा त हामीले सित्तैमा प्रोभाइड गर्न सक्दैनौँ नि तपाईँलाई। तपाईँलाई सिक्नुहुन्छ केही ज्ञान लिनुहुन्छ भने हल्का तपाईँलाई नलेजहरू हामी फ्रीमा प्रोभाइड गर्छौँ, 1 घन्टाको कोर्स 2 घन्टाको कोर्सहरू। तर यसले तपाईँ हाई इन्कम स्किल गर्न चाहनुहुन्छ, अनलाइन मार्केटिङ गरेर आफू अघि बढ्न चाहनुहुन्छ भने त तपाईँले 1-2 घन्टाको स्किल लिएर त पुग्दैन। तपाईँले त स्किल एउटा बनाउनु पऱ्यो। हामी त तपाईँलाई स्किल एउटा प्राइसको मात्रै होइन भ्यालु एउटा दिइरहेछौँ नि। हामी तपाईँलाई हामीले दिएको सर्भिसबाट त्यसको त तपाईँको त लाइफमा भ्यालु एड हुन्छ नि। यसबाट तपाईँले काम गर्न सक्नुहुन्छ, आफैले कसैको अन्डरमा बस्नु परेन, तपाईँले जुनै पनि बिजनेसलाई प्रमोट गर्न सक्नुहुन्छ। किन हामीले सक्दैनौँ र? विदेशको हरेक प्रडक्टहरू डिजिटल भन्नुहोस् फिजिकल भन्नुहोस् हाम्रो नेपालमा हाम्रो फेसबुकको वालसम्म आइपुग्छ विदेशीहरूको भने हामी किन पठाउन सक्दैनौँ? हामी किन लोकल बिजनेसलाई प्रमोट गरेर विश्वभरि नै हाम्रो एउटा पावर देखाउन सक्दैनौँ? तर सक्दैन होला, एकैचोटि नसके पनि हामीले बिस्तारै त अगाडि बढ्न सक्छौँ नि, सुरुवात गर्न सक्छौँ हामी अनलाइन मार्केटिङमा। यो डिजिटल अनलाइन मार्केटिङ भनेको वर्ल्ड वाइड एकदम चर्चित भइसक्यो, वर्ल्डमा इन्डियामा पनि धेरै नै चर्चित भइसक्यो, अलि नेपालमा मात्र अलिकति एउटा नेपालमा एउटा के मानसिकता हुन्छ भने होइन, समाजको परिवेशले गर्दा पनि भन्न सकिन्छ यसलाई एउटा ठगीको मानसिकतामा मान्छेहरू अल्झिरहेको छ। तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने अवश्य इन्भेस्ट गर्नुहोस्, स्किल गेन गर्नुहोस्, त्यो स्किललाई युज गरेर काम गर्नुहोस्। कहिले पनि फ्रीमा मेम्बर बनेर काम गर्न सकिन्छ, फ्रीमै मन्थली 30-40 हजार कमाइन सक्छ कि भनेर सोच्नु भनेको त्यो एकदम तपाईँको चाहिँ एउटा भनौँ न मानसिकता चाहिँ नराम्रो मानसिकता, यसलाई चेन्ज गर्नु जरुरी छ। ठिक छ, ओके, बुझ्नुहोस्, बुझ्नलाई त लाग्दैन, तर तपाईँ पनि यो काममा एफिलिएट भएर यो काममा हामीसँग ग्रुपमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा पहिला बुझेर यो काम कसरी गर्न सकिन्छ भनेर तपाईँले यस सम्बन्धी नलेज बढाएर मात्र गर्नुहोस् यो काम। हामी तपाईँलाई त्यत्तिकै आउनुहोस् अनलाइन मार्केटिङ यस्तो भन्दैनौँ हामी कहिले पनि। आउनुहोस्, पहिला तपाईँ स्किल लिनुहोस्, तपाईँ एउटा ट्यालेन्ट आफूसँग स्किलफुल हुनुहोस्, त्यसपछि मात्र यो काम सुरु गर्नुहोस्। हामी कसैलाई पनि आउनुहोस् जसले पनि गर्न सक्छ भन्दैनौँ, आउनुहोस्, एउटा ल्यापटप र इन्टरनेट चाहिन्छ हामीलाई, त्यसपछि तपाईँले ट्रेनिङ लिनुहोस्, आफूलाई स्किल डेभलप गर्नुहोस्, आफूमा आफू कसरी स्किल डेभलप गर्ने, आफूले कसरी कस्टमरलाई ह्यान्डल गर्ने, आफूले कसरी ब्रान्डिङ गर्ने, धेरै कुराहरू यसमा सिक्न सक्नुहुन्छ तपाईँले यो कोर्सबाट। यति भन्दै म आज तपाईँहरूलाई सानो यो इन्फर्मेटिभ भिडियो म यहीँ बन्द गर्न चाहन्छु। तपाईँले मेरो फेसबुकमा सुरेश नापित पेज देख्नुहुनेछ अथवा युट्युबमा पनि तपाईँले मलाई युट्युबमा पनि तपाईँ मसँग जोडिन सक्नुहुनेछ। मेरो युट्युबमा पनि सुरेश नापित नै नाम छ। यति भन्दै आज म मेरो
सानो यो एउटा इन्फर्मेटिभ भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।